हेलो साथीहरू, अहिले चाहिँ म काकीको घरमा आएको छु। आज चाहिँ काकीको घरको डल्लेलाई हार्भेस्टिङ गर्ने मजा गर्छु। ल काकी र म आज काकीको घरको डल्ले हार्भेस्टिङ गर्ने। काकीको डल्ले ल, काकीको डल्ले चाहिँ यतातिर छ। मैले हजुरहरू अस्तिको भिडियोमा पनि देखाएको थिएँ होइन, यहाँ रातो पहेँलो कस्तो लाने हो, हरियो मकमक मकमक बास्न आउँछ क्या यहाँको चाहिँ खुर्सानीको। ल परको अस्तिको त्यो उयो के अरे मकै पनि सबै सुकेछ है काकी, बाँचिसक्नु भएको मकै। ल यहाँ कुखुराको चाहिँ पुरा यहाँ सिङ्गिङ कम्पिटिसन हुँदैछ है साथीहरू, भुतभुत खेलिरहेछ कसै है, पर्छ है काकी, पोल्छ नि डल्लेले। ल डल्ले टिम्बको लागि चाहिँ रेडी भएको छु म, ढाकी टिक लिएर अल्छि लागेछ क्या मलाई, जानु पर्यो। हेर्नु यहाँ कस्तो काकीले कस्तो राम्रो बनाउनु भएको छ, यहाँबाट राति बास बस्ने चाहिँ यता होइन, त्यहाँदेखि दिउँसो चाहिँ यता जाने चर्ने। त्यो गीत गाउँदैछ नि साथी, त्यो पर त्यो चाहिँ अन्डा पार्नेहरू है। कति धेरै छ कुखुरा जालीले देख्दैन, यो कति ठुल्ठुलो छ हेर्नु त है, भर्खर यसको के रातो छरी आउँदैछ, ठुलो खालको यो वर्ल्ड सेकेन्ड लार्जेस्ट कुखुराहरू अरे यो चाहिँ, बाँच्नु थालेको छैन। हेर्नुहोस् न यत्रो छ होइन ठुल्ठुलो, लगभग 2 केजी त बढ्नै छ होला। ल काकीको डल्लेहरू यतैपट्टि छ, यहीँ सब अब यो सबै आज हार्भेस्टिङ गर्ने हो, कस्तो टिप्ने को नि थाहा छैन, म अलिक टिप्दै गर्छु। मलाई चाहिँ फेरि नि टोकेर खानु चाहिँ हरियो मनपर्छ। आया तपाईँ टिप्ने, म भिडियो गर्छु। ल ल सुरु भयो काकीले चाहिँ दुइटा हातले पुरा अस्ति चेरी टिपेको जस्तो गरेर चाहिँ टिप्ने हो। एकजना सदस्य थप्नु भएको छ यतापट्टि, नयाँ ग्राहक हो, यहाँबाट आधी घन्टा टाढाबाट चाहिँ आइपुग्नु भएको छ, आधी घन्टा बढी लाग्छ नि साँच्ची नै है। मलाई यहाँको होइन उपरको बास्ना मकमक आउने, यो पनि हो कि तर म हरियो मात्रै लाने हो, हरियो मात्रै लाने म, रातो उता छोड्यो त रातो सुतिरह नि त, अहिले उठ्छ होला नि त गाडीमा सुत्नु। डल्ले मात्रै कहाँ हो र काकीको घरमा, अमिलो पनि फलेको छ हेर्नु त यो तल तल डल्ले छैन र डल्ले के, डल्ले मात्रै कहाँ हो र अमिलो मात्रै भने अमिलो एउटा हुँदा न मसिनो नस्याएर अरे, अब यताको भ्याइयो अब यतापट्टि ल ट्याप्पै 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 छ काकी, मसिनो चाहिँ नटिप्नु, ठुल्ठुलो टिप्नु, ठुल्ठुलो टिप्नु। ल मैले पनि त ठुलै देख्छु त सबै, के भन्नु के अरे रातो रातो पाकेपछि झर्छ काकी, ए हो त झर्दो रहेछ नि त पाकेपछि त, नि फ्यात फ्यात भइसकेको छ नि टिपेर।
10 kg asti nai lai saknu bhakare yesma phajau na 10 kg ani testo 4 kg jasto bechyo la anta maile 3 kg hari dida hari chai nikkei uyo bhayo kya patla ani patla bhayo kya अस्तिको चेक चुपीको याद आएन काकी दुई हातले गडम गडम है पहिले डालो भरिन्छ भनेर जति नै छिटो टिप्दा पनि ढिलो टिप्ने हो म त के भएको तपाईँले त्यस्तै हात चलाउँछ होला त सबै कुरा छिटो गर्छ त तेरि चाहिँ किन ढिलो टिपेको भन्थ्यो त्यस्तै कसले केटीहरू कति लाग्यो उसले त के भने फेरि कति लाने भनेन नि चिप्नु नि रात गते सबै चिप्नु अनि के लगेन भने फ्रोजनमा हाल्नु नि नम केजी केजीको बनाएर फ्रोजनमा हाल्नु पछि किन्नेलाई त्यसरी बेच्नु पनि सजिलो हुन्छ नजिकै किन बेच्यो भने एकै लगायो भने त्यो वेट उयो हुन्छ नि त फ्रोजनले गर्दा खोर्सानी टिप्ने सदस्यहरू बढेको अवस्था छ ल यहाँ लगाउनुहोस् टिपेर यहाँ लगाउनुहोस् टिपेर ठुलो मान्छेले यहाँनिर टिप्दै हुनुहुन्छ यहाँ आज हाम्रो हार्भेस्टिङ डल्ले ल टिप्नु भयो खै यहाँ पनि छ यहाँ पनि उसले फेद्नु नसघाउँदो रहेछ नि त माथि बोक्ने हो आँखामाले बोक्ने हो राखी ल ल ल ठुलो मान्छेले टिप्दै हुनुहुन्छ डल्ले आँखामन फुल आँखामन फुल हेर्नुहोस् न उहाँ कस्तो राम्रो फुल है काकाको कति दुःख छ कति दुःख छ ल खोर्सानी बारीमा फुल पनि यस्तो राम्रो फुलेको छ काकाको घरमा ल ठुलो मान्छे जानुहोस् बोकेर जानुहोस् ठुलो मान्छेले एक ढाकी त्यो बोक्नु सकेको हेर्नु त छ रातो छ टिप्नुहोस् टिप्नुहोस् उहाँ छ अरे ल टिप्नुहोस् त यहाँ फेदमा फेदमा समातेर ल गुड जब टिप्नुहोस् यहाँ टिप्ने हो अलिअलि रातो भएको नि टिप्दा हुँदैछ नि काका मलाई चाहिँ रातो भन्दा टोक्नु चाहिँ नि हरियो मनपर्छ हो त नि जानले फोर्सानी खान्छ र बरु आगामाले खुर्सानी खाएको याद छ कि जानकारी खाएको त याद छैन नि म मान्छु होइन हो लगाउनुहोस् ल यहाँ ढाकीमा ल्याउनुहोस् ढाकी ल्याउनुहोस् ढाकी ल्याउनुहोस् ढाकी फुल राख्नुहोस्
काकाले बनाउने सोच थियो त काका त हैन एकचोटि त्यही के साह्रो कलिलो छ कलिलो छ हो त्यो कलिलो छ अर्को जानु त रातो रातो टिप्नुहोस् रातो टिप्नुहोस् यता छ यता छ रातो रातो यति कटले टिप्ने आमा म अस्ति कति थियो यहाँ राख्नुहोस् हेर्नु रातो रातो मुनि रातो छ रमाइलो भएको छ आगामलाई रमाइलो भएको छ हो हो देख्दैन पत्तै हरियो नाकलाई हरियो हुन्छ नि त काका कुनको मिठो छ अरे बास्ना लामो पाकेर झर्दो रहेछ है काका उपर त झरेको थियो कि पाकेर जिरे पनि हेर जिरे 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 राम्रै छ टिपेर खाँदा हुन्छ अरे के जानु त्यो रातो मात्रै फ्रिजमा हाल्नु त्यो हरियो चाहिँ अलिक रातो हुनु दिनु अनि मात्रै लाउनु नभए कालो हुन्छ अरे क्या फ्रिजमा लगाएपछि पछि होइन मैले भनेको रातो चाहिँ लाउँदै गर्नु फिरो हुन्छ मैले अस्ति के अरे पारी बनाएकोबाट ल्याएर नि पो यो के अरे पोलेर भनेपछि झन्डै आगमन बोक्नु सक्छ आगमनले यहाँ लाउँछु ल अह कति गुड बोय छ नि आगमन नि अह आगमन झर्यो ऊ पर झरेको छ ल ल अह कति बोलेछ हौ आगमन त नि यत्रो ढाकी बोक्छ नि अर्को आधी छ आगमनलाई अलिक भोरी भयो जस्तो ला बोक्नुलाई खनेर ल्याउनुहुन्छ अरे बोजूले ल रातो हो रातो कलरको सबै बोजूले टिप्नु भएको हो ए रातो छ रातो छ कहाँ छ रातो आगमन खोज्नुहोस् रातो कहाँ छ रातो छ टिप्नुहोस् रातो टिप्नुहोस् हो उहाँ लगाउनुहोस् ढाकीमा ल उतापट्टि जाउँ ल उतापट्टि मान्छेले टिपेर जाँदैछ ढाकीमा जानुहोस् जानुहोस् जिरे छ यहाँनिर ट्याप्पै हेर्नु जिरे पोल्छ है पोल्छ नि फेरि ल यसको बासना छुट्टै हुन्छ क्या जिरेको जिरे हो फाडेको छ नि कति कता भन्दै हुनुहुन्थ्यो नि ल अहिले चाहिँ लगभग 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 टिपिसकेको छ काकीले अस्तिदेखि टिप्नु भएको रहेछ पोको पनि पाइसकेको यहाँ 2 केजी लगभग 2 केजी आदि अझै 3 केजीमा कति ग्राम 20 ग्राम 40 ग्राम कम्ती 80 20 ग्राम 200 ग्राम हो यहाँ जिरे छ है यहाँ जिरे त्यहाँ डल्ले लु भयो काकी लु किन टिप्नु भएको फेरि छिपिँदै गरोस् छिपिएको छैन अब
हरियो लगभग सक्यो है हार्वेस्टिङ फिनिस है अब आजको लागि फिनिस अहिलेको लागि फिनिस त्यही त नि यसो तल बसेर हेर्नुपर्ने रहेछ काकी तर अघि त रातै देखेको थियो अहिले नदेख्ने रहेछ क्या यो हरियोमा हरियो पत्ता हरियो बोट भएर फेरि पाक्छ यो लामो होइन यस्तो पनि भएको छ कुनै चाहिँ तर मिठो छ यसको बास्ना काका यसको चाहिँ मिठो छ बास्ना मलाई थ्याङ्क यू काका काकी थ्याङ्क यू हेर्नु त हो फाइदा बोटमा आउँदाको फाइदा धेर बढाएर सबै कस्तो लागिरहेछ डल्ले पाउँदा ल धन्यवाद काका काकीलाई लु हिँड साँच्ची नै उकेर लुगा हेर्ने अरे ल हार्वेस्टिङ फिनिस है हेर न धनियाको हेर्नु त यहाँ धनिया यो त यहीँ आएको उहाँ गिफ्ट आएको यो त धनिया यो यो बकेटै उहाँले कहाँबाट लिएर आएको लाने मार्नु खोज्दैछ यहीँ सोप हेर्नु न एउटा एउटा पत्ता यो तलको पर्दैन है उसको त म लन्चबाट ल्याएको पर्दैन मलाई त पर्दैन उसलाई बकेटै पनि ल्याएको छ त म त हाँसु छ नि हिजो बेलुका त त्यसको मेन हुन्छ नि टुसा भए चाहिँ नभात्नु क्या हो बाक्लो भयो पलाउँछ नि त फेरि हार्वेस्टिङ सकेर यता फेरि अर्को बिहा हुँदैछ है मगन्ती यता छ लन्चमा त नजानु होला खालि भारी मात्रै बोकेर पाउँछ म त दिदीलाई हामीले केही दिनु पाउँदैन भन्छ दिदीलाई नि दिदीको आमा कहियो काकीकोबाट एक पक्का लुगा किन्ने ताजा ताजा डल्ले खोर्सानी तपाईँ गाडी छ छैन म त हिँडेर आएको एकदम बोटमै टिपेको ताजा ताजा म आउने भर्खर अहिले बोटैबाट होइन उलियो ल घरमा आउँदाखेरि किन्दाखेरि चाहिँ त्यो फाइदा हो होइन मलाई म फ्रन्टमा बस्छु ल थ्याङ्क यू हेर काकीकोबाट चाहिँ मकैको झुट्टा छ होइन अनि फर्सी छ फर्सी त कस्तो मिठो हुन्छ जे पनि ल अब हामी गयो आज चाहिँ हाम्रो के खाने प्लान छ मोमो चाउचाउ ए चाउचाउ च्याउको छ मोमो